सो हेलो गाइस, वेलकम टु माई अनदर भिडियो। अब यो भिडियोमा चाहिँ हामी के बुझ्ने छौं भन्दाखेरि डोमेस्टिकेसन अफ इन्टरनेसनल ल विथ स्पेशल रेफरेन्सेस टु द स्ट्याचुरी एन्ड जुडिसियल एसेसमेन्ट अफ नेपाल। यो टाइटलले के भन्न खोजेको भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल ल छ नि, त्यो इन्टरनेसनल ल या ट्रिटिजहरू जुन नेपालले साइन गर्छ त्यसलाई डोमेस्टिकेसन कसरी हुन्छ नेपालमा त्यसलाई कसरी एप्लाई गरिन्छ, वा इन सिम्पल टर्ममा भन्नु पर्दा नेपाल मोनिस्ट कन्ट्री हो कि डुअलिस्ट कन्ट्री हो भन्ने कुरा के। मोनिस्ट कन्ट्री भनेको के हो हामीले अगाडिको भिडियोमा पढेको थियौँ। मोनिस्ट भनेको चाहिँ नेपालमा त्यो कानुन, त्यो इन्टरनेसनल ट्रिटी साइन गर्ने बित्तिकै डाइरेक्टली एप्लाई हुन्छ कि कानुन बनाएर एप्लाई हुन्छ। जस्तै डुअलिस्टमा चाहिँ कानुन बनाएर एप्लाई हुन्छ। अब नेपाल मोनिस्ट हो कि डुअलिस्ट हो, होइन त्यसको डोमेस्टिकेसन अफ इन्टरनेसनल ल कसरी हुन्छ नेपालमा भन्ने कुरा चाहिँ हामी हेर्न गर्छौँ। त्यो कुनको रिफरेन्समा हेर्न गइरहेछौँ? स्ट्याचुरी भनेको ल अनुसार लले हाम्रो नेपालको कानुनले के भन्छ भन्ने कुरा पनि हेर्छौँ। र जुडिसियल एसेसमेन्ट भनेको जुडिसियरीबाट के कस्ता डिसिजनहरू भए त्यसका आधारमा पनि हामी यसलाई हेर्ने गर्छौँ। आज यो दिस इज द भेरी इम्पोर्टेन्ट टपिक गाइज। सो लेट्स स्टार्ट। इन अर्डर टु आइडेन्टिफाई वेदर अ स्टेट इज अ मोनिस्ट अर डुअलिस्ट कन्ट्री, द कन्ट्रिज कन्स्टिट्युसनल स्ट्याचुटरी अर जुडिसियल एसेसमेन्ट इज रिक्वायर्ड। कुनै पनि कन्ट्रीलाई मोनिस्ट कन्ट्री हो या डुअलिस्ट कन्ट्री हो भनेर छुटाउनको लागि हामीले त्यो कन्ट्रीको कन्स्टिट्युसन, त्यसको कन्ट्रीको ल, स्ट्याच्युसहरू, जुडिसियल डिसिजन्सहरू के कस्ता छन् भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा गर्यो। अब सुरुमा जाऊँ हामी नम्बर वानमा हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट ट्रिटी एक्ट 2047 भन्ने छ के। ट्रिटी एक्ट भनेको नेपालमा भएका सन्धि सम्झौताहरू, नेपालले गरेका सन्धि सम्झौताहरू कसरी लागू हुन्छ, त्यस सम्बन्धी प्रोभिजन के छ भन्ने कुरा चाहिँ ट्रिटी एक्ट 2047 मा व्यवस्था गरिएको छ। र त्यसको सेक्सन 9 को 1 ले के भन्छ भन्दाखेरि इन केस अफ द प्रोभिजन अफ अ ट्रिटी, होइन, टु विच गभर्नमेन्ट अफ नेपाल इज अ पार्टी अपन इट्स राटिफिकेसन, एसेसन, एक्सेप्टेन्स अर एप्रुभल बाई द पार्लियामेन्ट, द इन्कन्सिस्टेन्ट प्रोभिजन अफ द ल स्याल बी भोइड फर द प्रपोज अफ द ट्रिटी गरे के। अब यसले के भन्यो भनेको चाहिँ नेपालको गभर्नमेन्टले यदि कुनै पनि ट्रिटीलाई, अन्तर्राष्ट्रिय ट्रिटीलाई चाहिँ रेटिफाई गरेको छ वा साइन गरेको छ, त्यसको पार्ट भएको छ भनेपछि, होइन, पार्ट भएको छ भनेपछि नेपालमा भएका जति पनि कानुन छन् त्यो यदि ट्रिटीसँग बाँझ्यो भनेपछि नेपालको ल लागू नभएर इन्टरनेसनल ल सुपेरियर हुन्छ भन्ने कुरा गर्यो के। द इन्कन्सिस्टेन्सी प्रोभिजन अफ द ल स्याल बी भोइड फर द पर्पज अफ द ट्रिटी अरे, होइन, नेपालमा भएको कुनै पनि इन्कन्सिस्टेन्ट ल त्यो ट्रिटीसँग बाँझ्यो भने त्यो भोइड हुन्छ, नेपालको कानुन चाहिँ भोइड हुन्छ भन्ने कुरा गर्यो कि। भन्नाले यसले के देखायो, सुपेरियर अफ द इन्टरनेसनल ट्रिटिज भन्ने कुरा, इन्टरनेसनल ट्रिटी सुपेरियर हो भन्ने कुरा देखायो। अब यसले चाहिँ कता यसले चाहिँ डुअलिस्ट भन्दा पनि मोनिस्ट स्टेटमा चाहिँ मोनिस्ट स्टेट हो भन्ने कुरा चाहिँ सङ्केत दिन खोज्यो, होइन। मोनिस्टमा के हुन्छ, डाइरेक्टली एप्लाई हुन्छ भन्नाले चाहिँ इन्टरनेसनल ट्रिटी सुप्रिम हुन्छ नेसनल ल भन्दा भन्ने कुरा चाहिँ गर्यो, तर क्लियरली गरेन, तर केही हदसम्म गर्यो भन्ने कुरा आयो। अब 2 नम्बरमा जाऊँ। कन्स्टिट्युसन अफ नेपाल आर्टिकल 1। अब नेपालको संविधानले आर्टिकल 1 ले त के भन्छ, कन्स्टिट्युसन इज द स्टिपुलेटेड एज फन्डामेन्टल ल अफ द ल्यान्ड एन्ड एनी इन्कन्सिस्टेन्ट ल इन्कन्सिस्टेन्ट विथ इट आइपिस फ्याक्टो विल बी इन्कन्सिस्टेन्ट। नेपालको संविधान मुख्य कानुन हुन्छ, फन्डामेन्टल ल अफ द ल्यान्ड हो, र त्योसँग बाँझेका सम्पूर्ण कानुन, सम्पूर्ण भनेपछि सम्पूर्ण कानुनहरू स्वतः बदर हुन्छन् भन्ने कुरा गरेको छ। अब यसले चाहिँ कता नेपाल डुअलिस्ट कन्ट्री हो भन्ने जस्तो कुरा गर्यो, किनकि डुअलिस्ट कन्ट्रीमा इन्टरनेसनल ट्रिटिज भन्दा नेपालको नेसनल फन्डामेन्टल ल कन्स्टिट्युसन चाहिँ सुप्रिम देखायो, होइन। अब 3rd पोइन्टमा जाऊँ। आर्टिकल, नेपालको संविधानको आर्टिकल है, आर्टिकल भनेको संविधानको हुन्छ। आर्टिकल 279 को सब आर्टिकल 1 ले के भन्छ, अफ द कन्स्टिट्युसन अफ नेपाल क्लियरली स्टिपुलेट द्याट द फेडरल ल अफ द नेपाल स्याल प्रोभाइड टु द राटिफिकेसन अफ एसेसन टु एक्सेप्टेन्स अफ अर एप्रुभल अफ ट्रिटिज अर एग्रिमेन्ट टु विच नेपाल अर द गभर्नमेन्ट इज अ पार्टी टु। नेपालको फेडरल लहरूले चाहिँ के भन्छ, नेपालको फेडरल लहरूले चाहिँ त्यो ट्रिटीहरू त्यसलाई इन्टरनेसनल ट्रिटीहरूलाई चाहिँ पार्ट हुनुपर्छ, त्यसको रेटिफिकेसन हुनुपर्छ, होइन। एग्रिमेन्ट टु इज द नेपाल गभर्नमेन्ट इज अ पार्टी टु, त्यसको नेपाल गभर्नमेन्ट जसको पार्टी छ त्यो अनुसार चाहिँ फेडरल ल पनि बन्नुपर्छ भन्ने कुरा गरे भनेपछि यसले पनि अब क्लियरली नभने पनि इन्टरनेसनल ल चाहिँ सुप्रिम हुन्छ भन्ने कन्सेप्ट चाहिँ भन्यो। अब त्यो त भयो कानुनको कुरा। अब जुडिसियल एटिट्युड, जुडिसियरीको के भ्यू छ त
यो सम्बन्धी भन्ने कुरामा चाहिँ सुरुमा रामा पन्त खरेल प्रो पब्लिक भर्सेस अफिस अफ प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर एनकेपी 2065 भोल्युम 4 पेज नम्बर 398 मा चाहिँ के डिसिजन गरेको छ सुप्रिम कोर्टले भन्दाखेरि कैन नट डिक्लेयर एनी नेपाली ल भोइड बिकज द ल इज कन्ट्राडिक्टरी टु द इन्टरनेसनल ट्रिटी गरे के कुनै पनि नेपालको कुनै पनि नेपाली ल कन्ट्राडिक्टरी इन्टरनेसनल ट्रिटीसँग भोइड भयो भन्दैमा नेपालको ललाई भोइड गर्न सकिँदैन भन्ने कुरा गर्यो के यसले चाहिँ नेपाललाई कता कता डुअलिस्ट कन्ट्री हो भन्ने कुरामा संकेत गर्यो हैन। अब सेकेन्ड केसमा के भनेछ भन्दाखेरि चन्द्रकान्त गेवाली भर्सेस पार्लियामेन्ट सेक्रेटरीमा चाहिँ त्यो केसमा के भनेको छ सुप्रिम कोर्टले भन्दाखेरि द सुप्रिम कोर्ट स्टेटेड दैट द कोर्ट मस्ट सेटल अ केस इन अकर्डिङ्स विथ द कन्स्टिट्युसन एन्ड द ल गरे कि कन्स्टिट्युसन र लको नेपालको संविधान र नेपालको कानुन बमोजिम कुनै पनि केसलाई समाधान गरिनुपर्छ भन्ने कुरा गर्यो। थस देयर इज नो पोसिबिलिटी अफ च्यालेन्जिङ अ कन्स्टिट्युसनल प्रोभिजन अन द बेसिस अफ इन्टरनेसनल ट्रिटिज त्यसैले चाहिँ इन्टरनेसनल ट्रिटिजको प्रोभिजनलाई देखाएर नेपालको संविधानको प्रोभिजनलाई चाहिँ च्यालेन्ज गर्न पाइँदैन भन्ने कुरा गर्यो। नेपालको कन्स्टिट्युसनल प्रोभिजन हायर देन द इन्टरनेसनल ट्रिटिज हुन्छ भन्ने कुरा यसले संकेत गर्यो। त्यस्तै थर्ड पोइन्टमा के भन्छ अर्को केसमा ज्ञान राई भर्सेस मिनिस्ट्री अफ ल एन्ड जस्टिस भन्ने केसमा चाहिँ कोर्टले के डिसिजन गर्छ भन्दाखेरि द कोर्ट स्टेटेड दैट प्रोभिजन इन सेक्सन 9(1) अफ द ट्रिटी एक्ट 2047 विच भ्युज दैट द टु बी द ल एन्ड द ल आर डिफ्रेन्ट ल हुनु र ल बन्नुमा फरक छ हैन इन स्पिरिट अफ द एक्ट देयरफोर इन्टरनेसनल ल क्यान नट बी डाइरेक्टली एप्लाइड इन नेपालमा डाइरेक्टली एप्लाई हुन सक्दैन इन्टरनेसनल ल हैन इन्टरनेसनल ल डाइरेक्टली ल बनिसकेको छैन ल हुने प्रोसेसमा छ त्यो दुईटा फरक कुरा हो त्यसैले इन्टरनेसनल ल डाइरेक्टली नेपालमा एप्लाई हुन सक्दैन भन्ने कुरा गर्यो। त्यस्तै 4 पोइन्टमा चाहिँ मीरा कुमारी ढुङ्गाना भर्सेस याचामजी द कोर्ट डाइरेक्टली डिड नट युज द सीडा प्रोभिजन टु डिक्लेयर द च्याप्टर 3 अन द पार्टिसन अफ द प्रोपर्टी अन नम्बर 30 null and void but give the directive order of for the formation of the committee गरे के। अब यो मीरा कुमारी ढुङ्गाना भनेको नेपालको सम्म एकदमै खतरा केस हो हैन। अब यो केसमा चाहिँ के छ सीडा भन्ने प्रोभिजनको पनि त्यसले सीडा भनेको इन्टरनेसनल ट्रिटिजलाई पनि यसले साइड गरेको छ त्यहाँका पेटिसनर्सहरूले या गभर्नमेन्टहरूले कसले साइड गरेको छ र साइड गर्दै के भनेछ इन्टरनेसनल ट्रिटिजमा चाहिँ नेपालको के अरे वुमेनको पनि राइट्सको वकालत गरिएको छ भन्ने कुरा चाहिँ भनेको थियो। तर कोर्टले चाहिँ सीडाको प्रोभिजनलाई डाइरेक्टली युज गरेन के उसले यो इन्टरनेसनल ट्रिटिजलाई धेरै फोकस नदिएर त्यसले चाहिँ यो उलाई चाहिँ च्याप्टरलाई चाहिँ भोइड गरेन हैन तर त्यसले चाहिँ अर्को डाइरेक्टिभ के अरे अर्डर दियो फर द फर्मेसन अफ द कमिटी भन्नाले सीडालाई चाहिँ डाइरेक्टली युज गरेन भन्ने कन्सेप्ट हो भनेको इन्टरनेसनल ट्रिटिजलाई युज गरेन भन्ने कन्सेप्ट हो। अब अर्कोमा छ 5 नम्बरमा सुनिल बाबु पन्त भर्सेस नेपाल गभर्नमेन्ट। अब यो केसमा के भएको थियो त एकर्डिङ टु द सेक्सन 9 अफ द ट्रिटिज नेपाली ट्रिटिज एक्ट 2047 भनेको यो ट्रिटी एक्ट नै हो द प्रोभिजन अफ द इन्टरनेसनल ट्रिटिज एन्ड द कन्भेन्सन टु विच नेपाल इज अ पार्टी शुड बी एडप्टेड एज नेसनल ल अरे के इन्टरनेसनल ल नेपालले जति पनि साइन गरेको छ त्यसलाई चाहिँ नेसनल ल मान्नुपर्छ ट्रिटी एक्टले भनेको छ। Thus, there are the fundamental rights guaranteed by the Constitution. On the other hand, international human rights standards on the other hand. Therefore, अब कन्स्टिट्युसनले फन्डामेन्टल राइट्स ग्यारेन्टी गरेको छ इन्टरनेसनल अब ट्रिटिजहरूले चाहिँ इन्टरनेसनल ह्युमन राइट्सहरू ग्यारेन्टी गरेको छ। Therefore, as a party to such convention, Nepal is responsible to fulfill the obligation stated by the such convention. अब यो केसमा चाहिँ के भन्दियो भन्दाखेरि चाहिँ अब इन्टरनेसनल ट्रिटिज नेपालले साइन गरेको छ त्यसैले नेपाललाई चाहिँ इन्टरनेसनल ट्रिटिजले गरेका प्रोभिजनहरूको अब्लिगेसन हुन्छ नेपालले त्यसलाई फलो गर्नुपर्छ। अब कता कता यसले चाहिँ इन्टरनेसनल ट्रिटिजहरूलाई सुप्रिम देखायो त्यसको वकालत गर्यो र जसले गर्दा नेपाललाई मोनिस्ट कन्ट्री हो कि भन्ने कुरा देखायो। अब हैन अब एनालाइसिस अब हामीले अब कुनै केसले चाहिँ कुनै लले चाहिँ मोनिस्ट भन्छ कुनैले डुअलिस्ट जस्तो भन्छ कहिले केसमा पनि अब भिन्नता छ फरक डिसिजनहरू आइरहेको छ। अब यसमा हामीले एनालाइसिस के गर्ने त भन्दा इन्टरनेसनल ल डज नट डिसरिगार्ड द म्युनिसिपल ल कम्प्लिटली हैन
अब इन्टरनेसनल ल ट्रिटिजहरूले चाहिँ म्युनिसिपल नेपालको कुनै पनि नेपाल मात्र नभएर कुनै पनि डोमेस्टिक ललाई चाहिँ त्यसले चाहिँ डिसरिगार्ड गर्दैन हैन, नमान्ने कुरा हुँदैन। जेनरल रुल अफ इन्टरनेसनल ल इज दैट स्टेट क्यान नट डिफेन्ड इट्सेल्फ विथ इट्स ओन म्युनिसिपल ल अगेन्स्ट इन्टरनेसनल क्लेम गरे के। अब जेनरल रुल चाहिँ के हो इन्टरनेसनल लको भन्दाखेरि कुनै पनि स्टेटले मेरो म्युनिसिपल मेरो कन्ट्रीभित्रका यो कानुनले गर्दा चाहिँ मलाई इन्टरनेसनल ट्रिटिज गरेको यसको अब्लिगेसन यसको प्रोभिजनलाई चाहिँ मैले अब्लिगेसन गर्न सकिनँ भन्न चाहिँ पाएन के। जस्तै हैन सुरुमा ट्रिटी साइन गर्दाखेरि गर्यो तर पछि आएर के भन्छ नेपाल मेरो देशको कानुन यस्तो छ त्यो यो प्रोभिजन भएको कारणले चाहिँ मैले चाहिँ इन्टरनेसनल अब्लिगेसन फलो गर्दिनँ भन्न चाहिँ पाएन के। कि सुरुमै नगर्नु हैन गरिसकेपछि अब्लाइज हुनुपर्छ भन्ने कन्सेप्ट हो। इन अदर वर्ड्स स्टेट क्यान नट इन्भोक देयर इन्टरनल ल एज अ जस्टिफिकेसन फर नट कम्प्लाइङ विथ द इन्टरनेसनल अब्लिगेसन। त्यही कुरा गर्यो। स्टेट्स आर रिक्वायर्ड टु पर्फर्म देयर इन्टरनेसनल अब्लिगेसन इन गुड फेथ। इन्टरनेसनल अब्लिगेसन चाहिँ हाम्रो एकदम गुड फेथमा अब्लाइज हुनुपर्छ तिनीहरूबाट भन्ने कुरा हो। हाउ एभर दे आर फ्री टु चुज द मोडालिटी अफ सच पर्फर्मेन्स विथ देयर डोमेस्टिक लिगल सिस्टम। अब जे भए पनि तिनीहरूले इन्टरनेसनल अब्लिगेसन फलो त गर्नुपर्छ ट्रिटी साइन गरिसकेपछि, तर कसरी गर्ने हैन मोनिस्ट डाइरेक्टली एप्लाई गर्ने कि डुअलिस्टको ल बनाएर एप्लाई गर्ने, जसरी गर्दा पनि गर तर गर्नु चाहिँ पर्छ भन्ने कुरा गर्यो। अल्सो देयर इज द ड्युटी अफ द स्टेट्स टु मेक देयर इन्टरनल ल इन्टु कन्फर्मिटी विथ द अब्लिगेसन अफ द इन्टरनेसनल ल। अब त्यो सब कन्ट्रीहरूको स्टेट्सहरूको त्यो एउटा ड्युटी नै हो अरे हैन आफ्नो देशभित्रका इन्टरनल ललाई चाहिँ इन्टरनेसनल लसँग बाजिने तरिकाले त्यसलाई चाहिँ बनाउनु हुँदैन भन्ने कुरा हो है। अब द ओपिनियन अफ द कोर्ट सोज दैट देयर इज नेसेसरी अफ फर्मुलेसन अफ नेशनल ल इनकर्पोरेटिङ इन्टरनेसनल ल विच रिफ्लेक्ट्स दैट सम हाउ कोर्ट अफ मेन्टालिटी that the international law cannot be solely implemented। अब यो पोइन्टले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हैन अब नेपालका धेरै जसो डिसिजनहरू कोर्टका डिसिजनहरू कस्तो आए भन्दाखेरि चाहिँ यो इन्टरनेसनल ललाई चाहिँ डाइरेक्टली एप्लाई गर्न सकिँदैन, त्यसलाई चाहिँ एप्लाई गर्नु छ भने नेसनल ल बनाएर एप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्यो हैन। यो इन्टरनेसनल ल क्यानट बी सोली इम्प्लिमेन्टेड भन्ने कुरा गर्यो नेपालको सन्दर्भमा। अब निष्कर्षमा पुगौँ हामी हैन नेपाल के हो मोनिस्ट हो कि डुअलिस्ट हो। अब अझै निष्कर्षमा पुगौँ अब लास्टमा आएर बोथ टेन्डेन्सी क्यान बी सिन फ्रम द एप्रोप्रिएट लज एन्ड द कन्स्टिट्युसन एन्ड कोर्ट डिसिजन। अब कता कता अब यो मोनिस्ट पनि हो या डुअलिस्ट पनि हो जस्तो लाग्यो नेपालका कानुन संविधान र कोर्टको डिसिजन हेर्दाखेरि। अल्दो द ट्रिटी एक्ट अफ नेपाल एक्सप्लिसिटली रिकग्नाइज द हायर लिगल स्ट्याटस अफ द इन्टरनेसनल agreements and or treaties to which Nepal is a party, the constitution of Nepal does not recognize the same। अब के भन्दाखेरि अब ट्रिटी एक्ट 2047 ले त इन्टरनेसनल ल नै सुप्रिम हो नेपाल नेसनल ल भन्दा भन्ने कुरा गरिदियो, तर त्यो भन्दा भन्दै कन्स्टिट्युसनले चाहिँ कन्स्टिट्युसन इज द फन्डामेन्टल ल कन्स्टिट्युसन सुप्रिम हो भन्यो। नेभरदिलेस द सिचुएसन अफ द राटिफिकेसन एन्ड एसेसन अफ द लार्जर नम्बर अफ ह्युमन राइट ट्रिटिज विथ रिजर्भेसन एन्ड ग्रोइङ थीमेटिक ह्युमन राइट्स जुरिस्प्रुडेन्स रिजनेबली justify the greater scope of internalization of international human rights law in Nepal। अब के भयो भन्दाखेरि चाहिँ जसरी ह्युमन राइट्स जसरी बढ्दैछन् जसरी ह्युमन राइट्सका ट्रिटिजहरू थुप्रै ट्रिटिजहरू बढ्दैछन् र नेपालले रेटिफाई गर्ने र त्यसलाई रेटिफाई गर्ने ट्रिटिजहरू ह्युमन राइट्सहरू पनि बढ्दैछन् र त्यहाँका प्रोभिजनहरू पनि बढ्दैछन्। त्यसरी अब कुरा चाहिँ के भयो भन्दाखेरि त्यसरी अब जसरी अब हामीले बढी ट्रिटिजहरू साइन गर्छौँ अब त्यसलाई डाइरेक्टली नेपालमा एप्लाई गर्न गाह्रो हुन्छ किनकि प्रोभिजनहरू कम्प्लेक्स हुन्छन्, कम्प्लेक्स नेचरका हुन्छन्। त्यसैले चाहिँ अब त्यसलाई चाहिँ इन्टरनलाइज गर्नुपर्ने अवस्था देखिँदैछ गरे के। अब हुन त पहिला पनि थियो केही हदसम्म, तर अब चाहिँ इन्टरनलाइज गर्नै पर्ने अवस्था छ आइरहेको छ गरे के। इन्टरनलाइज भनेको चाहिँ त्यो इन्टरनेसनल ट्रिटिजहरूलाई चाहिँ नेपालमा इन्टरनलाइज गर्नु पर्यो भन्नाले नेपालमा पनि त्यो सम्बन्धी कुनै एक्ट बनाएर मात्र त्यसलाई लागू गर्नु पर्यो भन्ने कुरा गर्यो। यो चाहिँ के कन्सेप्ट भयो भनेको डुअलिस्ट थ्योरीसँग मिल्यो। अब अहिलेसम्म के विवाद थियो भनेको चाहिँ नेपाल मोनिस्ट हो कि डुअलिस्ट कन्ट्री हो भन्ने विवाद थियो र अहिले पनि छ। तर विथ द ग्रोइङ टाइम अब आउने टाइम अनुसार चाहिँ अब
नेपाल चाहिँ कता कता यो डुअलिस्ट कन्ट्रीसँग सिफ्ट भइरहेछ। डुअलिस्ट स्टेट को नेचर अब हुँदै हुँदै बढ्दै जान्छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो निष्कर्ष भयो, कन्क्लुजन भयो। थ्याङ्क यू फर वाचिङ गाइस।